Hello everyone, in this video we are continuing our video on stroke. This is the second video where we will be talking about parietal lobe and its function and what are the manifestations that would be developed in a patient who is having lesion in the parietal lobe. ठीक छ? So we have already made a note हैन त्यसको बारेमा. So the lobes of the brain को बारेमा. So let's just revise it about especially about the parietal lobe. हामीले चाहिँ के देखिरहेको छ भने दिस इज द सेन्ट्रल सर्कस. जस्ट इन फ्रन्ट अफ द सेन्ट्रल सर्कस देयर वाज अ फ्रन्टल लोब. जस्ट बिहाइन्ड द सेन्ट्रल सर्कस एन्ड इन फ्रन्ट अफ द पराइटो ओसिपिटल सर्कस देयर वाज अ पराइटल लोब है. एन्ड इन द पराइटल लोब देयर वाज अ सर्कस है. एन्ड यसले चाहिँ पराइटल लोबलाई सुपेरियर पराइटल लोबिल र इन्फेरियर पराइटल लोबिलमा गएर डिभाइड गरेको हुन्छ. अब यहाँ चाहिँ हामीले के देखिरहेको छौँ भन्दाखेरि सेन्ट्रल सर्कस इज डिभाइडिङ फ्रन्टल फ्रम पराइटल एन्ड अल्सो देयर इज अ सेल्भियन सर्कस द्याट इज अल्सो डिभाइडिङ द पराइटल फ्रम द टेम्पोरल. ठिक छ. सो पराइटल लोबमा होइन पराइटल लोबमा चाहिँ के हुन्छ भन्दाखेरि वी हेभ डिफ्रेन्ट एरियाजहरू हुन्छ क्या. अब यो पराइटल लोबको एरियाहरूमा चाहिँ हामीले के देखिरहेको छौँ भन्दाखेरि यसको जस्ट बिहाइन्ड द सेन्ट्रल सर्कस यसको एउटा प्राइमरी सेन्सर एरिया हुन्छ, एरिया नम्बर 312. जस्ट above that there is a sensory association area and this sensory association area is known as area number 5 and 7 है. अब यो 5 and 7 एरिया चाहिँ हाम्रो रफली यतातिर माथि लोकेटेड हुन्छ. यसलाई चाहिँ हामी वी अल्सो कल्ड इट एज सुपेरियर पराइटल लोबिल. अनि इन्फेरियर पराइटल लोबिलमा चाहिँ हामीले के देखिरहेको छौँ भन्दाखेरि यहाँ दुईवटा एरिया हुन्छ क्या. यो दुईवटा एरिया चाहिँ हाम्रो के हुन्छ, एउटा चाहिँ वान अफ देम इज एङ्गुलर गाइरस एन्ड अनदर इज सुप्रा मार्जिनल गाइरस. अब चाहिँ हामी यसको बारेमा अलिकति डिटेलमा कुरा गर्छौँ है. सो लेट अस टक अ बिट अबाउट द पराइटल लोब. विल बिगिन फ्रम द parietal lobe को function and first of all we'll be talking about primary sensory area number 3 and 2. We have already learned in anatomy that the sensations हाम्रो बडीको that can be finer sensation and there can be primitive as well as their recent sensationहरू. यो सेन्सेसनहरू चाहिँ हाम्रो कहाँ जान्छ भन्दाखेरि इट इज रिचिङ इन्टु द एरिया नम्बर 312 via the thalamus है. थ्यालामस इज द रिले सेन्टर जहाँ सबै सेन्सेसनहरू जान्छ. बट द पर्सेप्सन अफ सेन्सेसन स्पेसली द फाइनर सेन्सेसन आर गोइङ टुवर्ड्स द कर्टेक्स एट द लेभल अफ एरिया नम्बर 3 and 2. अब यो सेन्सनहरूमा हाम्रो के सेन्सनहरू पाउँछ त, हाम्रो फाइनर सेन्सन हुन्छ र हाम्रो एडभान्स सेन्सन हुन्छ. अब यो एडभान्स फाइनर सेन्सेसन र हाम्रो प्रिमिटिभ सेन्सनहरू भयो होइन. अब प्रिमिटिभ सेन्सनहरूमा चाहिँ के हुन्छ, पेन हुन्छ होइन, क्रुड टच हुन्छ, त्यसपछि अरू इचिङ सेन्सन एन्ड अदर सेन्सनहरू चाहिँ हाम्रो प्रिमिटिभ सेन्सनहरू हो. यो प्रिमिटिभ सेन्सनहरू दे आर रिचिङ द कर्टेक्स. तर यसको पर्सेप्सन अफ दिस स्टिमुलस लाइक पेन टच टेम्परेचर क्रुड टचहरू होइन, यिनीहरू चाहिँ के हुन्छ, दे आर रिलेइङ इन्टु द थ्यालामस. अनि यो थ्यालामस इज द पर्सेप्सन सेन्टर के. तर यो मतलब हामीले चाहिँ इनकेस कसैको कर्टेक्स ड्यामेज भएको छ तर थ्यालामस इन्ट्याक्ट छ भने इफ यु आर गिभिङ अ पेनफुल स्टिमुलस टु द्याट पर्सन, द पर्सन विल पर्सिभ द पेन. बुझिरहेको छौ होइन. तर के छ भने यु विल नट बी एबल टु लोकलाइज द पेन. द लोकलाइजेसन अफ पेन अकर्स इन द एरिया नम्बर 312 है फोर द प्रिमिटिभ सेन्सेसन. बट द रिसेन्ट सेन्सेसन लाइक हाम्रो स्टेरियोग्नोसिसहरू भयो होइन. त्यसपछि अर्को कुराहरू चाहिँ हाम्रो एकदमै रिसेन्ट सेन्सन जस्तै फाइन टच होइन. त्यसपछि अनि यो सेन्सनहरू चाहिँ 2 point डिस्क्रिमिनेसनहरू चाहिँ युजली इट गोज टु द एरिया नम्बर 312 एन्ड अल्टिमेटली त्यसको लागि एनालाइजेसनको लागि एरिया नम्बर 5 र 7 मा पुग्छ क्या. सो फाइनर सेन्सनहरू चाहिँ दे आर रिचिङ द प्राइमरी सेन्सन एरिया फर द लोकलाइजेसन, वेयरएज यस प्रिमिटिभ सेन्सनहरू पनि दे आर रिचिङ द कर्टेक्स फर लोकलाइजेसन है. बट त्यसको पर्सेप्सन अफ प्रिमिटिभ सेन्सन इज अकरिङ एट द लेभल अफ थ्यालामस है. यो कुरा चाहिँ याद राख्नु. अब यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि द लोकलाइजेसन अफ स्टिमुलस हाम्रो चाहिँ एरिया नम्बर 312 ले गर्छ है. सो 312 को काम थियो इट विल पर्सिभ द फाइनर सेन्सन लाइक हाम्रो भाइब्रेसन एन्ड प्रोप्रियोसेप्सन है. ठिक छ. अब तर अर्को कुरा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि हजुरको प्रिमिटिभ सेन्सन लाइक पेन टेम्परेचर र क्रुड टचहरू दे आर कमिङ है. अनि यहाँबाट चाहिँ यिनीहरू आउँछ. त्यसपछि दे आर क्रसिङ द मिड लाइन एन्ड दे विल इन्टर द थ्यालामस एज ल्याटरल स्पाइनोथ्यालामिक ट्र्याक. एन्ड यो चाहिँ के हुन्छ, थ्यालामस हेल्प्स इन पर्सेप्सन अफ पेन टच एन्ड क्रुड टच. ठिक छ. सो यो पर्सनलाई चाहिँ के हुन्छ भने थ्यालामसमै गएर उसले यो सेन्सनहरू चाहिँ पर्सिभ गरिरहेको हुन्छ क्या. ठिक छ. इट इज गोइङ टु एन्ड इन्टु द थ्यालामस एन्ड द पर्सेप्सन अफ पेन टच एन्ड टेम्परेचर इज अकरिङ एट द लेभल अफ थ्यालामस. तर लोकलाइजेसनको लागि चाहिँ हामीलाई कर्टेक्स चाहिन्छ. सो दिस इज अबाउट द प्राइमरी सेन्सरी एरिया. नेक्स्ट इज द सेन्सरी एसोसिएसन एरिया नम्बर 5 and 7. अब कुनै पनि स्टिमुलस जुन चाहिँ एकदमै फाइनर छ है, जस्तै हाम्रो कर्टेक्स चाहिने, जस्तै 2 point डिस्क्रिमिनेसनको लागि होस् अथवा कुनै अब्जेक्टलाई हामीले फिल गरेर थाहा पाउने द्याट इज स्टेरियोग्नोसिसको लागि होस् होइन, अथवा हामीलाई चाहिँ स्किनमा हामीले के लेख्यो भने त्यो लेखेको वर्डहरूलाई चाहिँ उसलाई रेकग्नाइज गर्नु, यो सब कुराहरूलाई एकदमै अलिकति अझै फाइनर स्किल चाहिन्छ. त्यसको लागि चाहिँ एसोसिएसन एरिया चाहिन्छ क्या. एन्ड द्याट एसोसिएसन एरिया इज नोन एज सेकेन्डरी एसोसिएसन एरिया विच इज लोकेटेड इन द सुपेरियर पराइटल लोब. अनि लोकेटेड यसको लोकेसन के हो, एरिया नम्बर 5 and 7 मा लोकेटेड छ. यसको फङ्सन के हो, स्टेरियोग्नोसिस फङ्सन हो. ठिक छ. अब स्टेरियोग्नोसिस भनेको के हो जस्तै हामी सपोज बिहान उठ्दाखेरि चाहिँ अब उठ्ने बित्तिकै कसैलाई बुक त पढ्न मन लाग्दैन. बिहान अलार्म बज्यो, अलार्म बज्दाखेरि सपोज तपाईँहरूको हातमा बुक पऱ्यो भने हजुर त्यो बुकलाई छेउमा राख्नुहुन्छ ल पछि पढ्छु भनेर भन्छ र
आँखा बन्दै हुँदाखेरि फोनलाई रेकग्नाइज गरेर त्यसको अलार्मलाई स्नुज पनि गर्नुहुन्छ क्या। यो किन भइरहेछ? बिकज यु आर एबल टु रेकग्नाइज वाट इज बुक, वाट इज योर मोबाइल फोन भनेर क्या। एन्ड दिस फेनोमेना इज नोन एज स्टिरियोग्नोसिस, ठिक छ। यदि यो पर्सनको लिजन भयो भने द पर्सन विल नट बी एबल टु रेकग्नाइज द अब्जेक्ट बाई फिलिङ, बाई टच है। यसलाई हामी एस्टिरियोग्नोसिस भन्छौँ क्या, ठिक छ। क्लिनिकली हाउ डु वी डेमोन्स्ट्रेट? हामीले त्यो पेसेन्टलाई पेन दिने, कोइन दिने होइन, अनि यो के हो रेकग्नाइज गर्न सकिरहनु भएको छ त नहेरिकन भन्ने के, अनि यो हामी दिन्छौँ। अनि त्यसपछि त्यो इन्ट्याक्ट छ कि छैन भनेर हेर्छ। इफ इट इज नट इन्ट्याक्ट देन प्रोबेबली द लिजन इज इन द पराइटल लोब। अर्को चाहिँ के हो? पराइटल लोबको सुपेरियर पराइटल लोबमा भएको सेन्सरी एरिया, द्याट इज एरिया नम्बर 5 and 7, इट इज अल्सो रेस्पोन्सिबल फर ग्राफिस्थेसिया। ग्राफिस्थेसिया भनेको के हो? इट इज द एबिलिटी टु जज द वर्ड रिटन अन द स्किन। अब कहिलेकाहीँ हामी गर्छौँ नि होइन, जस्तै यो हात भयो, अनि हातको पाम भयो, अथवा उसमा हामीले कुनै वर्ड लेख्छौँ कि हातले, ठिक छ, त्यो एक्चुअली लेखेको त हुँदैन, बट जस्ट फिङ्गरले हामी त्यसमा गर्छौँ होइन, त्यो मतलब लेखा जस्तो गर्छौँ। अनि त्यो गर्दाखेरि त्यो पर्सनलाई आँखा क्लोज हुँदैखेरि उसले भन्न सक्छ यो वर्ड ए लेखेको हो, यो लेखेको भनेर, द्याट्स नट ग्राफिस्थेसिया है। इन केस कसैको यो पराइटल लोबको सुपेरियर पराइटल लोब ड्यामेज भयो भने दे विल बी ए ग्राफिस्थेसिया। अर्को फङ्सन भनेको चाहिँ 2 पोइन्ट डिस्क्रिमिनेसन। 2 पोइन्ट डिस्क्रिमिनेसनको लागि चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरि यो 2 पोइन्ट डिस्क्रिमिनेसनको लागि पनि हाम्रो सुपेरियर द्याट इज सेन्सरी एसोसिएसन एरिया चाहिँ इन्ट्याक्ट हुनुपर्छ क्या। अब 2 पोइन्ट डिस्क्रिमिनेसनको लागि चाहिँ फाइनेस्ट एरिया भनेको हाम्रो लिप्स भयो, टिप अफ द फिङ्गरहरू भयो, वेराज क्रुड एरियाहरू चाहिँ हाम्रो ब्याक अफ द ट्रङ्कहरू यिनीहरू हुन्छ क्या। सो त्यो दुईवटा एरियाले नै टच गरेको भनेर यो चाहिँ किन चाहियो? हामीलाई टेक्स्चरहरू फिल गर्नलाई, ब्रेलहरू पढ्नलाई होइन। यो हामीलाई चाहिँ 2 पोइन्ट डिस्क्रिमिनेसन एकदम इम्पोर्टेन्ट हुन्छ क्या। सो यो 2 पोइन्ट डिस्क्रिमिनेसन चाहिँ हाम्रो कहाँ लोकेटेड छ? सेन्सरी एसोसिएसन एरियामा लोकेटेड छ, ठिक छ। त्यसपछि अप्थाल्मोलोजीमा चाहिँ हामीले पढ्यो होला क्या। सो फ्रम द ल्याटरल जेनिकुलेट बडीबाट दुईवटा रेडिएसन आउँछ, एउटा सुपेरियर अप्टिक रेडिएसन र इन्फेरियर अप्टिक रेडिएसन। यो सुपेरियर अप्टिक रेडिएसन चाहिँ हाम्रो कहाँबाट रन गर्छ? इट विल रन थ्रु द पराइटल लोब, ठिक छ। अब यो रेडिएसनलाई हामीले बाउन्स लुप भनेर भन्छौँ है। सो बाउन्स लुप भनेर भन्छौँ। तलको जुन चाहिँ टेम्पोरल लोबबाट जानलाई हामी मार्च लुप भनेर भन्छौँ, ठिक छ। अब यो बाउन्स लुप कहाँबाट गइरहेछ? इट इज गोइङ थ्रु द पराइटल लोब। इफ देयर इज अ लिजन इन द पराइटल लोब, यो लुप ड्यामेज हुन्छ। जब यो लुप ड्यामेज हुन्छ, वी नो द्याट त्यो फाइबर्सहरूले जहिले पनि इन्फेरियर रेटिनाको फाइबर्सहरूलाई मतलब सब यो भयो है, जस्तै हाम्रो यो रेटिना भयो, ठिक छ। दिस इज द सुपेरियर रेटिना। अब यो सुपेरियर रेटिनामा इन्फर्मेसन भिजुअल फिल्डको कहाँबाट आइरहेछ? तलको भिजुअल फिल्डको इन्फर्मेसन आइरहेछ क्या। अनि यो कहाँबाट गइरहेछ त? बाउन्स लुपबाट कर्टेक्स असिपिटल कर्टेक्समा गइरहेछ। यो बाउन्स लुप कहाँ छ त? पराइटल लुप। पराइटल लुप ड्यामेज भयो भने सुपेरियर रेटिनाको फाइबरहरू त ड्यामेज भयो, अनि यो चाहिँ यसले कुन ठाउँको भिजुअल इन्फर्मेसन आइरहेछ त? इन्फेरियर भिजुअल फिल्डको क्या। त्यसै कारण चाहिँ हाम्रो लिजन यो कहाँ देखिरहेछौँ त? इन्फेरियर भिजुअल फिल्डमा वी सी द लिजन, एन्ड दिस इज नोन एज होमोनिमस क्वाड्रानोपिया भनेर भन्छौँ कि इन द इन्फेरियर क्वाड्रन्ट। सो यसलाई चाहिँ होमोनिमस इन्फेरियर क्वाड्रानोपिया पनि भन्छ, अथवा होमोनिमस हेमियानोपिया इन इन्फेरियर क्वाड्रन्ट भनेर भन्छ। इन क्रुड टर्म वी कल इट एज स्कोटोमा है, ठिक छ। अब बुझ्नुभयो होला यो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि पराइटल लोब है। पराइटल लोब अन द सम पार्ट अफ द टेम्पोरल लोब अल्सो, यिनीहरू दे आर इन्भल्भ इन द टेस्ट सेन्सेसन, ठिक छ। युजली टेस्ट सेन्सेसनको लागि चाहिँ टेस्ट कहाँबाट आउँछ भन्दाखेरि हाम्रो टङबाट आउँछ। सो टङमा चाहिँ हाम्रो टेस्ट बर्डहरू छ। यो टेस्ट बर्डहरू दे आर इनर्भेटेड बाई डिफ्रेन्ट नर्भ्स। अब एन्टेरियर 2/3 अफ द टङ इट इज बिङ इनर्भेटेड बाई क्रेनियल नर्भ नम्बर 7, ठिक छ। एन्ड इट इज अल्टिमेटली रिलेइङ इन अ ग्याङ्ग्लिया। दिस ग्याङ्ग्लिया इज नोन एज जेनिकुलेट ग्याङ्ग्लिया। त्यस्तै पोस्टेरियर 1/3 अफ द टङ चाहिँ के छ भन्दाखेरि इट इज इनर्भेटेड बाई क्रेनियल नम्बर 9 है। एन्ड इट विल रिले इन अ ग्याङ्ग्लिया। यो ग्याङ्ग्लियाको नाम के हो? सुपेरियर ग्याङ्ग्लिया। त्यस्तै पोस्टेरियर मोस्ट पार्ट अफ द टङ, भ्यालिकुलाको रिजनतिर है, एन्ड सफ्ट प्यालेटको पोस्टेरियर मोस्ट पार्टतिर, थ्रोट, पोस्टर मार्जिन अफ द टङहरूबाट चाहिँ हाम्रो सेन्सनहरू कहाँबाट आइरहेछ भन्दाखेरि इट इज अल्टिमेटली भेगसबाट गइरहेछ, एन्ड इट इज रिलेइङ इन्टु अ ग्याङ्ग्लिया। द्याट ग्याङ्ग्लिया इज नोन एज इन्फेरियर ग्याङ्ग्लिया, ठिक छ। अफ अल दिस टेस्ट सेन्सनहरू फ्रम एन्टेरियर 2/3, पोस्टेरियर 1/3 एन्ड द पोस्टेरियर मोस्ट पार्ट अफ द टङ भाया द क्रेनियल 7, 9 and 10 होइन, इन्टु द ग्याङ्ग्लिया द्याट इज जेनिकुलेट ग्याङ्ग्लिया, सुपेरियर ग्याङ्ग्लिया, इन्फेरियर ग्याङ्ग्लिया रेस्पेक्टिभली। यो सबै इन्फर्मेसन चाहिँ कहाँ जान्छ? इट विल रिले इन्टु अ न्युक्लियस। दिस न्युक्लियस नोन एज न्युक्लियस अफ ट्र्याक्टस सोल्टेरियस। अब यो न्युक्लियस अफ ट्र्याक्टस सोल्टेरियसबाट चाहिँ फाइबर्सहरू इट विल जोइन द डर्सल कलम मिडियल लेमिनिस्कस पाथवे, ठिक छ। एन्ड अल्टिमेटली दे विल फर्म अ मिडियल लेमिनिस्कस। अनि यो मिडियल लेमिनिस्कसबाट इट इज अल्टिमेटली रिलेइङ इन्टु अ थ्यालमस। सो थ्यालमसको एरियामा इट विल रिले, अनि त्यहाँबाट चाहिँ कहाँ जान्छ? इट विल गो इन्टु द इन्फेरियर पराइटल कर्टेक्समा जान्छ, ठिक छ। इट इज गोइङ इन्टु द इन्फेरियर पराइटल कर्टेक्स। सो यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि द टेस्ट फाइबरहरू चाहिँ कहाँ गइरहेछ भन्दाखेरि इट इज इभेन्चुअली रिचिङ द इन्फेरियर पराइटल कर्टेक्स। अब यो चाहिँ के छ भन्दाखेरि इट इज गोइङ भाया द मिडियल लेमिनिस्कस। इफ कसैको देयर इज लिजन इन द इन्फेरियर पराइटल कर्टेक्स भनेपछि के हो? यो टेस्ट फाइबरहरू त्यहाँ इन्फेरियर पराइटल कर्टेक्समा जान पाउँदैन क्या। अर्को यसमा इम्पोर्टेन्ट कुरा के याद राख्नुपर्छ भन्दाखेरि हामीले सपोज आज केही कुरा खायो भने, सपोज हजुर घरमा हुनुहुन्छ अनि घरमा चाहिँ हजुरको मम्मीले नि खाना बनाउनुहुन्छ, बुवाले नि खाना बनाउनुहुन्छ। अब त्यो खाना सेम लौकाको तरकारी, सपोज लौकाको तरकारी हजुरको मम्मीले बनाउने टेक्निक फरक हुन्छ र ड्याडीले बनाउने टेक्निक फरक हुन्छ। त्यो टेस्टबाट हामीलाई थाहा हुन्छ कि त्यो खाना कसले बनाएको हो क्या। सो त्यो टेस्टको मेमोरिजहरू कहाँ स्टोर भएको हुन्छ त?
इन्फेरियर पाराइटल लोबमा गएर स्टोर भएको हुन्छ क्या, बुझ्यो होइन। अब इन केस हजुरको यो इन्फेरियर पाराइटल लोबै ड्यामेज भयो भने यु आर नट एबल टु एप्रिहेन्ड, यु आर नट एबल टु यो टेस्टको सेन्सनहरूलाई चाहिँ त्यति राम्ररी हजुरले थाहा पाउनु हुँदैन क्या। अनि त्यसै कारणले त्यो सेन्सनलाई चाहिँ हामी के भन्छौँ, डिस्केसिया भनेर भन्छौँ है। सो डिफिकल्ट इन टेस्टिङ एनिथिङ वेन यु पुट इन द माउथ, द्याट इज नोन एज डिस्केसिया वेनेभर द लिजन इज अकरिङ इन द इन्फेरियर पाराइटल लोब, ठिक छ। अर्को चाहिँ हाम्रो हुन्छ एङ्गुलर गाइरस। एङ्गुलर गाइरस चाहिँ इम्पोर्टेन्ट किन छ भन्दाखेरि एङ्गुलर गाइरस इज एसोसिएटेड विथ रिडिङ, इट इज एसोसिएटेड विथ क्यालकुलेसन, इट इज एसोसिएटेड विथ नेमिङ द फिङ्गर्स। यदि कसैको एङ्गुलर गाइरस, अब हेर कुनै पनि हामीले चाहिँ के छ भन्दाखेरि कुनै भिजुअल इन्फर्मेसन हेऱ्यो क्या, जस्तै मेरो अगाडि मैले एङ्गुलर गाइरसलाई हाइलाइटमा लेखेको देखेको छु है। सो यो हाम्रो भिजुअल कर्टेक्समा जान्छ अनि भिजुअल कर्टेक्सबाट इट इज इभेन्चुअली सम पार्ट अफ द इन्फर्मेसन इज अल्सो रिचिङ द एङ्गुलर गाइरस, अनि त्यो कम्प्रिहेन्सनको लागि अलिकति इट विल गो टु द वर्निक्स एरिया, ठिक छ। सो कुनै पनि भिजुअल क्युजहरू त्यसलाई बुझ्नलाई हामीलाई वर्निक्स एरिया त चाहिन्छ, तर त्यो हेरेको क्यू चाहिँ हामीलाई भिजुअल कर्टेक्समा जान्छ एन्ड भाइ इट विल रिले इन्टु द एङ्गुलर गाइरस एन्ड फ्रम द एङ्गुलर गाइरस इट विल रिच इन द वर्निक्स एरिया। यदि कसैको एङ्गुलर गाइरस ड्यामेज भएको छ भने त्यसको रिडिङ चाहिँ ड्यामेज हुन्छ क्या। अब यो रिडिङ चाहिँ ड्यामेज भएको कारणले चाहिँ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि उसको चाहिँ होइन वर्ड ब्लाइन्डनेसहरू हुनसक्छ। त्यस्तै एङ्गुलर गाइरस इज अल्सो कन्सर्न विथ क्यालकुलेसनको लागि पनि एङ्गुलर गाइरस चाहिन्छ। इन केस क्यालकुलेसन एङ्गुलर गाइरस ड्यामेज भने त्योहरू ए क्यालकुलिया हुनसक्छ। अर्को कुरा चाहिँ इट इज अल्सो रेस्पोन्सिबल फर नेमिङ अफ द फिङ्गर्स। सो हामीले अब कुनै पनि मान्छेलाई हामीले थम्ब देखायो भने उसले बुझ्छ यो थम्ब देखाएको हो, थम्स अप गरे कि थम्स डाउन गरे, त्यो सबै बुझ्छ क्या। तर अरू फिङ्गरहरू देखायो भने त्यसले बुझ्छ, तर इन पेसेन्ट विथ लिजन एट द एङ्गुलर गाइरस विल नट बी एबल टु कम्प्रिहेन्ड द्याट के, बुझ्यो होइन। अब अर्को चाहिँ के छ भन्दाखेरि इफ देयर इज अ लिजन इन एङ्गुलर गाइरस द पर्सन विल डेभलप लेफ्ट टु राइट कन्फ्युजन। ल एङ्गुलर गाइरसको फङ्सन रिडिङ, क्यालकुलेसन र नेमिङ फिङ्गर सँगसँगै इट अल्सो हेज अ फङ्सन इन राइट टु लेफ्ट कोअर्डिनेसन के। इफ देयर इज अ लिजन इन द एङ्गुलर गाइरस त्यसपछि यो मान्छेमा राइट टु लेफ्ट कन्फ्युजन डेभलप हुन्छ एन्ड द्याट विल रिजल्ट इन्टु डेभलपमेन्टल डिफेक्ट्सहरू हुन्छ क्या। सपोज कुनै मान्छे सुरुमा चाहिँ ऊ नर्मल थियो, उसले नर्मली एजुकेसन लिएको थियो, त्यतिखेर चाहिँ उसले यो वर्डलाई बम्बे भनेर यसरी पढ्थ्यो क्या। अब कसैको एङ्गुलर गाइरस चाहिँ ड्यामेज भयो भने के हुन्छ, राइट टु लेफ्ट कन्फ्युजन हुन्छ क्या, जस कारण चाहिँ मिरर इमेजहरू फर्म हुन थाल्छ। किनभने एज द पर्सनले चाहिँ बम्बेलाई नर्मली वर्ड भनेरै पढेको थियो, बट लेटर पार्ट अफ द लाइफमा जब उसको लिजन डेभलप भयो एङ्गुलर गाइरसमा, उसले राइट टु लेफ्ट कोअर्डिनेट गर्न सक्दैन, हि विल डेभलप मिरर इमेज। सो यसले बीलाई चाहिँ यसरी बी भएको देख्छ, ओको मिरर इमेज बन्दैन, एमको मिरर इमेज बन्दैन होइन। अनि इभेन्चुअली के हुन्छ भन्दाखेरि यसरी उसले चाहिँ यो वर्डलाई यसरी हेर्छ क्या। अब यसरी पढेको वर्डलाई उसले यसरी हेरिरहेछ भनेपछि उसलाई यो पढ्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसै कारण देयर विल बी लर्निङ डिसेबिलिटी, अनि यो लर्निङ डिसेबिलिटीलाई हामी के भन्छौँ, डिसलेक्सिया भन्छौँ क्या। सो डिसफङ्सनिङ इन लर्निङ न्यू थिङ्स इज नोन एज डिसलेक्सिया, ठिक छ। डिफिकल्टी इन रिडिङ एन्ड राइटिङ पनि हुन्छ। अब यही कारणले पढ्नै नसकेपछि उसलाई रिड गर्न र राइट गर्न पनि गाह्रो हुन्छ, किनभने हरेक कुरा मैले भनेको थिएँ एङ्गुलर गाइरस इज रेस्पोन्सिबल फर रिडिङ। अब उसले कुरै राइट टु लेफ्ट कुराले मिरर इमेज देखिरहेको छ भने युज नट एबल टु रिड, अनि राम्ररी पढ्न सकिरहेको छ भने युज नट एबल टु राइट अल्सो क्या, किनभने त्यो कुरालाई उसले उल्टो पाल्टो देखिरहेको छ होइन। त्यसै कारण त्यो कुरालाई हामी डिस्ग्राफिया भनेर भन्छौँ। सो डिसलेक्सिया भनेको इनेबिलिटी टु रिड, त्यस्तै डिस्ग्राफिया भनेको डिसलेक्सिया भनेको इनेबिलिटी टु लर्न समथिङ न्यू, डिस्ग्राफिया भनेको इनेबिलिटी टु रिड एन्ड राइट। अर्को हुन्छ उसले सिम्पल क्यालकुलेसनहरू पनि गर्न सक्दैन क्या, त्यसलाई चाहिँ अघि मैले भनेको थिएँ क्यालकुलेसनको लागि पनि चाहिन्छ एङ्गुलर गाइरस। सो देयर विल बी ए क्यालकुलिया। अर्को कुरा फिङ्गरहरूलाई आइडेन्टिफाई गर्नलाई नि एङ्गुलर गाइरस चाहिन्छ। इन केस एङ्गुलर गाइरस ड्यामेज भयो भने द पर्सन विल डेभलप फिङ्गर एग्नोसिया। इफ इन केस कुनै मान्छेको डोमिनेन्ट लोब द्याट इज द लेफ्ट कर्टेक्समा उसको एङ्गुलर गाइरस ड्यामेज भएको छ भने राइट टु लेफ्ट कोअर्डिनेसन हुँदैन, उसले रिड गर्न सक्दैन, राइट गर्न सक्दैन, केही नयाँ कुरा पढ्न सक्दैन, सँगसँगै क्यालकुलेसन गर्न सक्दैन र उसले फिङ्गरहरू चिन्न सक्दैन। द्याट इज नोन एज हामीलाई यसलाई चाहिँ के भन्छ, एङ्गुलर गाइरस इन्भल्भ भने द्याट इज नोन एज जस्ट म्यान सिन्ड्रोम भनेर भन्छ, ठिक छ। सो जस्ट म्यान सिन्ड्रोममा हाम्रो डिसलेक्सिया, ए क्यालकुलिया, फिङ्गर एग्नोसिया सँगसँगै डिस्ग्राफिया सबै डेभलप हुन्छ, स्पेसली वेन द एङ्गुलर गाइरस इज इन्भल्भ इन द डोमिनेन्ट कर्टेक्स द्याट इज द लेफ्ट कर्टेक्समा, ठिक छ। अब लेफ्ट कर्टेक्स भनिसकेपछि राइट कर्टेक्सको एङ्गुलर गाइरसको के डिफ्रेन्ट फङ्सन छ र भन्दाखेरि यस, राइट कर्टेक्सको एङ्गुलर गाइरसको अलिकति फङ्सन अलिकति फरक हुन्छ क्या। सो इफ यु सी एन एङ्गुलर गाइरस, सो हामीले एङ्गुलर गाइरस हेर्दाखेरि चाहिँ होइन लेफ्ट र राइट साइडको एङ्गुलर गाइरसको फङ्सन अलिकति फरक आउँछ क्या। सो लेफ्ट साइडमा इन केस लिजन भयो भने वी हेभ अलरेडी टक द्याट लेफ्ट साइडको लिजन भयो भने द्याट विल रिजल्ट इन्टु जस्ट म्यान सिन्ड्रोम। जस्ट म्यान सिन्ड्रोममा हामीले ए क्यालकुलिया है, डिसलेक्सिया, त्यसपछि अर्को डिस्ग्राफिया अनि त्यसपछि फिङ्गर एग्नोसिया भनेर हामीले पढ्यौँ। अब लेफ्ट साइडको फङ्सन के भन्दा इट इज इन्टेलेक्चुअल क्यापेबिलिटी, रिजनिङ र म्याथ्सहरू गर्ने चाहिँ लेफ्ट साइडको कर्टेक्सले, वेयर राइट साइडको चाहिँ के हुन्छ, आर्टिस्टिक एबिलिटी, म्युजिक र पोएट्री हुन्छ। लेट मी गिभ एन इक्जाम्पल। एउटा हजुरहरूले तारे जमिन पर भन्ने मुभी हेर्नुभयो होला, त्यसमा त्यो बच्चाले के गर्थ्यो भने कुनै वर्डलाई राम्ररी पढ्न सक्थेन क्या। सो देयर वाज डिसलेक्सिया, वर्डहरू द वर्ड्स वर डान्सिङ क्या, राइट टु लेफ्ट उल्टो पाल्टो देख्थ्यो है। जसको कारण चाहिँ देयर इज
अनि उसले म्याथहरू पनि राम्रो गर्न सक्छ। सो देयर वाज डिस्क्याल्कुलिया है। अर्को कुरा चाहिँ देयर वाज एग्राफियाहरू पनि थियो, ठिक छ। अब यो मान्छेको चाहिँ तर के थियो भन्दाखेरि हि वाज भेरी गुड इन आर्ट्स है, आर्ट्समा एकदम राम्रो थियो है। यो मान्छेमा के होला, प्रोभाब्ली लेफ्ट साइडको एङ्गुलर गाइरसमा लिजन भयो होला, तर यसको मतलब यो होइन कि राइट साइड पनि लिजन छ, राइट साइड वाज इन्ट्याक्ट। अनि राइट साइडको फङ्सन के छ, आर्टिस्टिक एबिलिटिज, म्युजिक, पोएट्री, यिनीहरू सबै चाहिँ राइट साइडको कर्टेक्समा लोकेटेड हुन्छ क्या। अब यो राइट साइडमै ड्यामेज भयो भने के हुन्छ भन्दाखेरि देयर विल बी सर्टेन सेट्स अफ क्लिनिकल म्यानिफेस्टेसन द्याट इज नोन एज, द्याट विल बी टकिङ सब्सिक्वेन्टली। सो फर्स्टमा देयर इज समथिङ कल्ड एज एनोसोग्नोक्सिया है। अब यो एनोसोग्नोक्सिया भनेको चाहिँ के हो भन्दाखेरि द पेसेन्ट विल डिनाई एनी काइन्ड अफ न्युरोलोजिकल डेफिसिट, मतलब उसलाई न्युरोलोजिकल डेफिसिट भए तापनि उसले चाहिँ डिनाई गर्छ क्या है। द नेक्स्ट थिङ इज ड्रेसिङ एप्राक्सिया। ड्रेसिङ एप्राक्सिया भनेको चाहिँ के हो भन्दाखेरि इट इज डिफिकल्टी इन वेयरिङ क्लोथ्स। जस्तै अब प्यान्ट लाउँदाखेरि दुइटै खुट्टा एउटै पालमा लगाइदिन्छ क्या, बुझ्यो होइन, प्यान्टकोमा होइन, ठिक छ नि। सो देयर इज ड्रेसिङ एप्राक्सिया, ड्रेसिङ इन्सेन्सिबिलिटीहरू डेभलप हुन्छ क्या, ठिक छ। अनि लुगा लाउनै गाह्रो हुन्छ। अर्को देयर इज जियोग्राफिक इग्नोसिया। जियोग्राफिक इग्नोसिया भनेको के हो, सपोज हामीहरू राति है हामी घरमा बसिरहेको छौँ, सुतिरहेको छौँ आफ्नो बेडरुममा, राति 81 पिसाब लाग्यो भने बिना लाइट अन गरेर पनि हामी के गर्छौँ भन्दाखेरि हामी हाम्रो रुमको गेट खोल्छौँ, त्यहाँबाट जान्छौँ, अनि अल्टिमेटली बाथरुमसम्म पुग्छौँ, अनि बाथरुममा पिसाब गरेर पनि आउँछौँ, फ्लस पनि गरिदिन्छौँ है। अनि ब्याक विल कम ब्याक टु आवर बेड है। भनेपछि हामीलाई आफ्नो त्यो लोकेसनको जियोग्राफिकल कुराहरू थाहा छ क्या। त यो मान्छेहरूमा दे विल नट ह्याभ एनी जियोग्राफिकल सेन्स है। उनीहरूको यो सराउन्डिङमा के भइरहेको छ दे विल नट नो भेरी वेल के है। त्यस्तो स्टोरिङहरू सबै गएको हुन्छ, त्यसलाई हामी जियोग्राफिकल एग्नोसिया भन्छौँ क्या। फर यसको एउटा सिम्पल इक्जाम्पल चाहिँ के हो, हाम्रो एउटा पेसेन्ट स्ट्रोकको आउनु भएको छ, अनि उहाँलाई चाहिँ सपोज नन डोमिनेन्ट साइडको एङ्गुलर गाइरस द्याट इज द इन्फिरियर पराइटल लोबमा देयर इज ड्यामेज। अनि जस कारण चाहिँ हि इज अलवेज गोइङ टु अदर्स बेड के, अरूको वार्डमा अर्को बेडमा गएर सुत्दिनुहुन्छ। यसको मतलब के हो, उहाँले आफ्नो बेड कहाँ छ के छ भनेर थाहा छैन क्या, द्याट इज नोन एज जियोग्राफिकल एग्नोसिया। जस्तो सिम्पल इक्जाम्पल, यस्तो हुन्छ नै भन्ने चाहिँ छैन है। अरू कुरा चाहिँ के हुन्छ, कन्स्ट्रक्सनल एप्राक्सिया भनेर डेभलप हुन्छ। वाट यु अन्डरस्ट्यान्ड कन्स्ट्रक्सनल एप्राक्सिया भने के हो भन्दाखेरि द पर्सन विल नट एबल टु कपी द जियोमेट्रिकल प्याटर्न्सहरू। कन्स्ट्रक्सनल एप्राक्सिया हामीले अरू डिजिजहरूमा पनि पर्छ, जस्तै हेपाटिक डिजिज इन्सेफेलोप्याथीहरूमा इट क्यान बी टु एनी सर्ट अफ इन्सेफेलोप्याथी, तिनीहरूमा हाम्रो कन्स्ट्रक्सनल एप्राक्सिया डेभलप हुन्छ। जस्तै यसमा चाहिँ हामी के गर्छौँ, 4वटा डट दिन्छौँ, यो 4वटा डटलाई जोडेर एउटा लाइन स्क्वायर बनाउनु भनेपछि हामीले नर्मल बनाउँछौँ, सर्कुलर डट दिन्छौँ, त्यसमा सर्कल बनाउनु भन्दाखेरि हामीले बनाउँछौँ है। तर यो मान्छे दे आर नट एबल टु मेक इट के, ठिक छ। सो दिस इज अबाउट कन्स्ट्रक्सनल एप्राक्सिया एन्ड दिस इज अबाउट द लिजन इन द एङ्गुलर गाइरस। सो एङ्गुलर गाइरसको काम फङ्सन एकदमै इम्पोर्टेन्ट छ, याद राख्नु। इट विल अल्सो कम इन हाम्रो एफिजियाजहरूमा पनि आउँछ क्या। एन्ड इफ यु सी माई भिडियो अन कर्टेक्स, त्यसमा मैले यसको बारेमा डिटेलमा कुरा गरेको छु रिगार्डिङ सुप्रा मार्जिनल गाइरस एन्ड एङ्गुलर गाइरस। तर मेडिसिनको बुकहरूमा यसको बारेमा त्यति धेरै लेखा रहन्छ, त्यसै कारण चाहिँ मैले यति कुराहरू जुन क्लिनिकली इम्पोर्टेन्ट छ त्यसलाई मैले लेखेको है, यहाँ भनिरहेको छु। सो एङ्गुलर गाइरस जस्ट समराइज गरिदिउँ होइन एङ्गुलर गाइरस। सो एङ्गुलर गाइरस चाहिँ के छ भन्दाखेरि इट इज एसोसिएटेड विथ रिडिङ, इट इज अल्सो क्यालकुलेसन, इट इज एसोसिएटेड विथ नेमिङ द फिङ्गर्स, अनि राइट टु लेफ्ट कोअर्डिनेसन गर्ने काम पनि एङ्गुलर गाइरसको। इफ देयर इज अ लिजन इन एङ्गुलर गाइरस, यो रिडिङ हुन पाउँदैन, स्पेसली डोमिनेन्ट लोबमा, जस कारणले चाहिँ के हुन्छ, अनि उसको रिडिङ गर्न पाएन भने त्यसलाई नोन एज डिस्ग्राफिया, रिडिङ र राइटिङ इम्पेयर भयो, जस कारणले हि इज नट एबल टु लर्न डिसलेक्सिया। अर्को इज नट एबल टु क्यालकुलेट, द्याट इज नोन एज ए क्यालकुलिया। अल्सो इज नट एबल टु काउन्ट द फिङ्गर, द्याट इज नोन एज फिङ्गर एग्नोसिया। यो 4वटै कुरालाई हामी के भन्छ, जस्टम्यान सिन्ड्रोम भनेर भन्छौँ। त्यसपछि द लिजन क्यान अल्सो अकर इन द राइट कर्टेक्स। राइट कर्टेक्सको काम के हो, आर्टिस्टिक एबिलिटी, म्युजिक र पोएट्री हो। यदि राइट कर्टेक्स ड्यामेज भने हि विल डेभलप एनोसोग्नोसिया, ड्रेसिङ एप्राक्सिया, जियोग्राफिकल एग्नोसिया र कन्स्ट्रक्सनल एप्राक्सिया। आई होप यो सबै वर्डको टर्मिनोलोजी हजुरहरूले अब बुझ्नुभयो होला। So in this video we have learned about the parietal lobe. The next video we will be talking about temporal lobe.